Galaxy News Hour live. एउटा व्यक्ति मन्त्रीका रूपमा नियुक्त भएपछि उसको घरदेखि कार्यालयसम्मै बधाई दिनेको लस्कर लाग्छ। सङ्घमा होस् वा प्रदेशमा मन्त्री सांसद हुनेहरूलाई व्यक्ति पछि भेटेर बधाई र शुभकामना स्वीकार्दै फुर्सद हुँदैन। यसरी बधाई दिन पुग्ने मध्ये निस्वार्थ भावले पुग्ने त हुन्छन् नै, कतिपय भने आफ्नो स्वार्थ अनुकूल काम गर्न फकाउने र दबाब दिन पुग्नेहरू पनि हुन्छन्। पहुँचको प्रयोग गर्दै सरकारी ढुकुटीबाट रासन पानी खाने गरी पाइने राजनीतिक नियुक्तिको लोभमा पुग्नेहरू प्रशस्तै हुन्छन्। कुनै निश्चित योग्यता बिनै पहुँच र निकटताका आधारमै नियुक्ति पाइने भएपछि सांसद र मन्त्रीका अघिपछि लाग्नै पर्यो। यसरी पाइने कतिपय नियुक्तिहरूमा कामै नगरी खान पाइने पदहरू पनि हुन्छन्, जसले मन्त्री सांसदको भूमिकालाई प्रभावकारी बनाउनमा कुनै योगदान त गर्दैन, तर राज्यको ढुकुटीका लागि भने भार हुन्छन्। प्रतिनिधि सभा सदस्य र सातै प्रदेशका प्रदेश सभा सदस्यले राख्ने स्वकीय सचिवको खर्च मात्रै हिसाब गर्ने हो भने पनि 5 वर्षमा झण्डै 1.25 अर्ब हुन आउँछ। न कुनै प्रतिस्पर्धा न कुनै जवाफदेहिता। राज्यबाट पाइने यस्तो सुविधा बाबत राज्यप्रति उसको न दायित्व कतै लेखिएको छ, न त कसैले जिम्मेवारी वहन नै गर्छन्। सांसदहरूलाई उनीहरूले कसरी सहयोग गर्छन् यसबारे पनि राज्यलाई कुनै जानकारी हुँदैन, न त कसैले सोधी खोजी नै गर्छ। सांसद मात्रै होइन, मन्त्रीहरूको सचिवालयकै लागि समेत करोडौंको व्ययभार राज्यले नै बेहोर्छ, जबकि मन्त्रीहरूलाई सघाउनकै लागि मन्त्रालय पिच्छे कर्मचारीहरूको ठूलै समूह सक्रिय हुन्छ। राज्यका विभिन्न ओहदामा पदासीनहरूले विधि र सुशासन कायम गर्ने वचनबद्धता गरिरहँदा यस्ता चुहावटका बारेमा बोल्न र काम गर्न ढिलो भएन र? ग्यालेक्सी न्यूज आवरमा आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। साथै विमानस्थलमा भेटिएको 19 किलो सुन, विश्वव्यापी महँगी वृद्धि सम्बन्धी सामग्री पनि देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। केन्द्रदेखि प्रदेशसम्मै सचिवालय र सोकिएका नाममा आसेपासे नियुक्त गरेर राज्य कोषको चरम दोहन। सांसदका सहयोगीलाई मात्रै वार्षिक 45 करोड तलब, मन्त्रालयमा उस्तै विकृति। उपप्रधान तथा गृहमन्त्री लामिछानेको नागरिकता विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। मन्त्री र सांसद पद तत्काललाई जोगियो। काठमाडौँको टोखामा 1.5 अर्ब मूल्य पर्ने सार्वजनिक जग्गामा पहुँचवालाको रजगज। जनप्रतिनिधिले नै अतिक्रमण गर्दा नगरपालिका रमिते। पृथ्वीको तापक्रम वृद्धिका कारण सन् 2100 सम्ममा विश्वका 83% हिमनदी लोप हुने वैज्ञानिकहरूको चेतावनी। तापक्रम नियन्त्रणका उपाय पहिल्याउन दबाव। र पहिलो पटक आयोजित T20 लिग त्रिपक्षीय छानबिनको घेरामा खेलाडी र खेलकर्मी उच्च निगरानीमा। पारिश्रमिक विवाद अझै सल्टिएन। राजनीतिक तहले गर्ने निर्णय कार्यान्वयनका लागि 3 तहमा कर्मचारी छन्। 3 तहमा गरी करिब 1.5 लाख कर्मचारीले राज्यको ढुकुटीबाट तलब भत्ता बुझ्छन्। तीमध्ये कतिपयले कामै गर्दैनन्। अझ केन्द्र सरकार मातहत राखिएका 50,000 कर्मचारी मध्ये पनि सिंहदरबारमा हाजिर गर्ने कर्मचारीलाई कामको चाप छैन। तर ती कर्मचारीलाई काममा लगाउन छोडेर मन्त्रीहरूले आफ्ना आसेपासेलाई सचिवालयका नाममा नियुक्ति गरेर खर्च बढाउन सुरु गरिसकेका छन्। यस्तै संघीय र प्रदेशसभा सदस्यले आवश्यक र औचित्य नभए पनि धमाधम स्वकीय सचिव नियुक्त गर्न थालेका छन्। अहिलेको तलबमान अनुसार केन्द्रदेखि प्रदेश सांसदका सहयोगीका लागि 1 वर्षमै करिब 45 करोड रुपैयाँ खर्च हुन्छ। मङ्सिर 4 को चुनावमा निर्वाचित भएका प्रतिनिधि सभा सदस्यले शपथ लिएसँगै सुविधा लिन थालेका छन्। प्रतिनिधि सभाको बैठक र संसदीय समिति सुरु भएपछि उनीहरूले तलबका अलावा बैठक भत्तादेखि यातायात खर्च पनि पाउँछन्। यसबाहेक अधिकृत सरह 1 जना कर्मचारी पनि सांसदहरूले पाउने सुविधा हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा सांसदले शाखा अधिकृत सरह 1 जना सहयोगी राख्न पाउँछन्।
यति बेला संसद सचिवालयमा सांसदका सहयोगी नियुक्तिको फारम भटाभट आउन थालिसकेको छ। सांसदको स्वकीय सचिवका रूपमा नियुक्ति हुनेको तलब भत्ता सरकारले बेहोर्छ। सचिवालयले महिना नमर्दै बैंक खातामा तलब जम्मा गरिदिन्छ। तर ती सहयोगीका हकमा कानुनमै शैक्षिक योग्यता तोकिएको छैन। यस्तै नियुक्तिको मापदण्ड पनि छैन। सांसदले आफू खुसी नियुक्त गर्ने र कामका आधारमा औचित्य नदेखिने स्वकीय सचिवले भने निजामती सेवाका अधिकृत सरह तलब पाउँछन्। अहिले अधिकृतको तलब 43,689 रुपैयाँ छ। अधिकृत स्तरको सेवा सुविधा पाउने पारिश्रमिक न्यूनतम पारिश्रमिक पाउने भन्ने जुन चाहिँ सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी ऐन 2073 व्यवस्था भएको छ। सोही अनुसारै शाखा अधिकृत मान्य सांसदको हकमा शाखा अधिकृत बराबरको तलब चाहिँ जाने गरेको छ। एकाडेमिक डकुमेन्ट चाहिँ ऐनमा प्रष्ट ढङ्गले शैक्षिक योग्यताको विषय चाहिँ उल्लेख नभएको भएर हालसम्म चाहिँ योग्यता अनिवार्य गरेको पाइएको छैन। सङ्घीय संसद 334 सदस्य हो। उनीहरूका स्वकीय सचिवको नाममा अहिलेको तलबमान अनुसार एक वर्षमा 18 करोड 97 लाख रुपैयाँ खर्च हुन्छ। सङ्घीय संसद सचिवालयबाट गएको आर्थिक वर्ष प्रधानमन्त्री, मन्त्री र पदाधिकारी बाहेकका सांसदका सहयोगीका लागि 12 करोड 94 लाख रुपैयाँ निकासा भयो। तर उनीहरूले के काम गरे? कतै केही उल्लेख छैन। यसले पनि सांसदहरूलाई सरकारले तलब भत्ता दिने गरी स्वकीय सचिव नियुक्त गर्न दिनुको औचित्य देखिँदैन। त्यसो त अधिकांश सांसदले परिवारका सदस्य र नातागोतालाई नियुक्त गरेर स्वकीय सचिवको आवश्यकता नभएको सन्देश बारम्बार दिइरहेकै हुन्। सङ्घीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि सांसदको काम कानुन निर्माण गर्ने मात्र हो। विकास निर्माण उनीहरूको जिम्मेवारीमा पर्दैन। शैक्षिक योग्यता नतोकिएका र यसअघि बिना प्रक्रिया नियुक्त भएका स्वकीय सचिवले कानुन निर्माणमा सांसदहरूलाई कति सहयोग गरे? यसको जवाफ उनीहरू दिन सक्दैनन्। तैपनि सांसदहरूले स्वकीय सचिव चाहिँदैन भनेर सरकारी ढुकुटी जोगाउन खोजेका छैनन्। सबै कुरो सांसदले सबैतिर दौडधुप गर्न नसक्ने स्थिति कामको प्रेसर हुँदाखेरि चाहिँ आवश्यक छ जस्तो लाग्छ। त्यसकारणले कहीँ न कहीँ सहयोगी सांसद साथीहरूको आवश्यकता त भइहाल्छ। एउटा सहयोगी सांसदलाई त्यही स्टाटसको मन्त्रीलाई चाहिँ धेरै सहयोगीहरूको आवश्यकता हुने, त्यही स्टाटसको थोरै मन्त्री नभएन हो, नेताको नजर नपुगेर होइन, उसको क्वालिफिकेसन त त्यही नै हो। त्यसले गर्दा सांसदलाई चाहिँ एउटा सहयोगी पनि चाहिँदैन भन्ने कुरा त म भन्दिनँ। तर त्यो सहयोगी राखे अनुसारको उसको सांसदको पर्फर्मेन्स चाहिँ जरुरी छ। जहाँ ध्यान दिनुपर्ने हो त्यहाँ आम जनता आम सरकारवालाले ध्यानै दिएका छैनन्, पत्रकार साथीहरूले ध्यानै दिनुभएको छैन। जहाँ ध्यानै नदिनुपर्ने कुरा छ त्यहाँ धेरै चासो राख्नु भएको छ। एउटा सांसदलाई स्वकीय सचिव दिने कुरालाई छलफल र चर्चाको विषय बनाइनु हुँदैन। एउटा सांसदलाई त उसलाई दिनुपर्ने सुविधा राज्यले दिनुपर्छ। उसले यताउति कतै सोच्दै नपरोस् न, उसले सोच्ने परिस्थिति नसिर्जना होस्। कानुन निर्माणमा ध्यान नदिएको भनेर सङ्घीय सांसद यसअघिको प्रतिनिधि सभामा आलोचित भए। प्रदेश सभा सदस्यको कामलाई लिएर पनि उस्तै असन्तुष्टि छायो। प्रदेश 1 का सांसदले त 5 वर्षमा प्रदेशको नाम समेत राख्न सकेनन्। तर सङ्घीय सांसदको सिको 7 प्रदेश सभाका सांसदले पनि गरे। प्रदेश सभामा सदस्यले बिना काम सुब्बा सरहका स्वकीय सचिव नियुक्त गरेर सरकारी कोषबाट तलब भत्ता खुवाएका हुन्। सांसदको सन्दर्भमा दैनिक जनताका बीचमा जाँदा टिपोट गर्नुपर्ने समस्याहरू, कतिपय विधान छलफलहरूमा नीति निर्माणमा अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, बहस गर्नुपर्ने यावत विषयहरू हुन्छन्। त्यस सम्बन्धमा एकजना स्वकीय हुँदा हामी अझै राम्रोसँग काम गर्न सक्छौँ। देशको चाहिँ त्यो ढुकुटीलाई रित्ताउने होइन, त्यो चाहिँ एकदमै आफ्नालाई चाहिँ प्यारो बनाउनको लागि हामीले यो स्वकीय भन्ने कुरा होइन, केही न केही काम होला, केही काम विशेषले त्यो कुरालाई राखिएको छ नि त। र एउटा एकजना राखिएको होला, त्यसमा चाहिँ अब धेरै कुराहरू देखिया छ पछाडि। 4-5 जना, एकजनाको 4-5 जना 5-7 जनाहरू, त्यो एउटा शक्तिको दुरुपयोग चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अहिलेको तलबमान अनुसार प्रदेश सांसदका स्वकीय सचिवको तलब भत्तामा एक वर्षमा 24 करोड 83 लाख रुपैयाँ खर्च हुन्छ। अझ मन्त्री र पदाधिकारीका हकमा सहयोगी राख्ने नाममा राज्य कोषमा मनपरी गर्ने काम भइरहेको छ। मन्त्रालयमा भएकै कर्मचारीले काम नपाइरहेको अवस्थामा केन्द्रदेखि प्रदेशका मन्त्रीले पनि आफ्ना आसेपासेलाई
अनेक नाममा नियुक्ति बाँडिरहेका छन्। स्वकीय सचिव, प्रेस सल्लाहकार, प्रेस संयोजकदेखि राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकारका नाममा जथाभावी नियुक्ति गर्ने विकृति मौलाइरहेको छ। केन्द्र र प्रदेशको यो विकृति अहिले स्थानीय तहमा पनि सरेको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। योग्यता र मापदण्ड बिनै सहयोगीका नाममा सरकारी ढुकुटी दोहन गर्ने सिलसिला जारी छ। मन्त्री र सांसदले कुनै प्रक्रिया र योग्यता बिनै सहयोगी नियुक्त गर्ने विषयलाई कसरी लिने भनेर हामीले नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रिताललाई सोधेका छौँ। जनप्रतिनिधिप्रति धेरैको चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छ, सम्पर्कको कुराहरू हुन्छ। सानातिना दुःखमा पनि सांसदलाई सम्पर्क गर्नुपर्ने हुन्छ जनताले, होइन? त्यसैले गर्दाखेरि त्यो समन्वय गरिदिने एकजना सहयोगी निश्चित रूपमा चाहिन्छ। राज्यले त्यसैका लागि चाहिँ कानुन बनाएको हो, तर त्यसको दुरुपयोग हुनु भएन। त्यसलाई सही काममा लाउनु पर्यो र त्यही व्यक्ति जसले सांसदको सबै कुरामा समन्वय गर्न सकोस्। तर सांसदको चाहिँ सहयोगी चाहिँ मन्त्रालय गएर सांसदले यसो भन्नुभएको छ भनेर भन्न चाहिँ पाउँदैन। मन्त्रीको लागि सबै कुरा मन्त्रालय हो, त्यहाँ उसलाई कुनै पनि सल्लाहकार चाहिँ, मन्त्रीलाई त सल्लाहकार चाहिँदैन। मेरो चाहिँ मन्त्री स्तरमा प्रधानमन्त्रीलाई किन चाहिन्छ भने प्रधानमन्त्री संयुक्त सरकारको पनि प्रमुख हुन्छ। त्यतिखेर चाहिँ कस्तो हुन्छ भने उसले संसदसँग समन्वय गर्नुपर्ने हुन्छ, बाह्य जगतसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यतिखेर सल्लाहकार, किनभने सबै विषयमा प्रधानमन्त्रीलाई भनेको बेला कतिपय कर्मचारी सल्लाहकार हो, सचिवहरू सल्लाहकार हो प्रधानमन्त्रीको। उहाँहरूले विभिन्न कारणले सही सल्लाह दिन नसक्ने अवस्था पनि सृजना हुनसक्छ। त्यसैले त्यतिखेर प्रधानमन्त्रीलाई सल्लाह चाहिन्छ भने सल्लाहकार बस्छ। तर एउटा कुरा के हो भने सल्लाहकार प्रधानमन्त्रीको कार्यालयमा सिंहदरबारभित्र आएर बस्ने होइन। उसलाई आवश्यक परेको बेलामा, अहिले त झन् साह्रो मोबाइल छ, फोनहरूको यस्तो राम्रो सुविधा छ, मन्त्रालयमा आएर सल्लाहकारको पनि पिए राखेर अनि त्यहाँदेखि कार्यालय सहयोगीहरू राखेर अफिस जमाएर बस्नु काम छैन। फेरि हामीले देखेका छौँ त्यस्ता सल्लाहकारहरूको काम कर्मचारीहरूको सरुवा बढुवा जस्ता कुराहरूमा केन्द्रित छ। सांसदले स्वकीय सचिव अर्थात् पिए राख्दा र नराख्दा कार्य सम्पादनमा तात्विक भिन्नता आउँदैन, तर पनि आफूलाई शक्तिशाली देखाउन ठाटका लागि हरेक सांसद स्वकीय सहितको दलबल जुटाउन पछि पर्दैनन्। यसले राज्य स्रोतको दुरुपयोग मात्र भएको छैन, राज्यमाथि व्ययभार पनि बढाएको छ। हामीले प्रदेशसभा सदस्यलाई किन स्वकीय सचिव राख्नु पर्यो भनेर सोधेका छौँ। उनले कमसेकम प्रदेश संसदले र केन्द्रीय संसदले एउटा आफ्नो सहाराको लागि अरू अलिकति सरसल्लाहलाई दौडधुप गर्नको लागि एकजना राख्न पर्ने आवश्यक हो। अलिकति हरेक कुरा कोही दौड्नुपर्छ, कोही के आवश्यक पर्छ, कोही मन्त्रालयमा दौडिरहनु पर्छ। एउटा सांसद प्रत्येक ठाउँमा पुग्न सक्दैन। त्यो कारणले अलिकति आवश्यक भन्ने पर्छ कि पनि मैले ठानेको। यहाँ धेरै नीति नियम विधानको रूपमा काम गर्नुपर्ने र व्यस्तता पनि अलि बढी नै हुनुपर्ने हुने र त्यो व्यस्तताको कारणले सबै कामहरू गर्दाखेरि आफूलाई अलिकति गाह्रो हुने, समय म्यानेजमेन्ट गर्नको लागि अलिकति गाह्रो हुने भएको कारणले र त्यो समयलाई मिलाएर र काम र कार्यलाई निरन्तरता रूपमा दिनको लागि स्वकीय सचिवको आवश्यकता। हामी अब मान्य सांसद भइसके पछाडि यो राजनीति गर्ने मान्छे विभिन्न खालका कार्यक्रमहरूमा उपस्थित हुनुपर्ने, धेरै विकास निर्माणका क्रियाकलापदेखि लिएर हरेक कुराहरूमा हामी सक्रिय रूपमा सहभागी हुनुपर्ने। त्यो गर्दै जाँदाखेरि कतिपय कुराहरू दिमाग एकदमै बिजी हुने, अब एक्लैले गर्न नसक्ने कारणले गर्दाखेरि विभिन्न खालको सरसल्लाहहरूको पनि आवश्यकता पर्ने, आफू एक्लैले नभ्याउने, समय व्यवस्थापन पनि होस् र केही सरसल्लाहहरू पनि र सहयोग पनि होस् भन्नका निमित्त चाहिँ स्वकीय सचिवको आवश्यकता परेको हो भने यसलाई अन्यथाको रूपमा चाहिँ नलिन आग्रह गर्दछु। धन्यवाद। मान्य भनेको एउटा राजनीतिकर्मी हरेक क्षेत्रमा विज्ञ हुँदैन र त्यो विज्ञता हासिल गरेको हुँदैन। त्यसले गर्दाखेरि त्यो समेट्नको लागि, त्यो जानकारी समेट्नको लागि पनि उसलाई सहयोगहरू चाहिन्छ। यहाँ त के भने नेता भनेको डाक्टर पनि, इन्जिनियर पनि, वकिल पनि, अलराउन्डर नेतालाई मान्ने गरेको छ। मान्य नै वकिलको काम पनि गरिहाल्नुहुन्छ र इन्जिनियरको काम पनि उसैले गरे हुन्छ। हरेक क्षेत्रको विज्ञता उसैले हासिल गरे जस्तो सबै क्षेत्रको विज्ञता उसले आफै व्यक्त गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै कुरा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ, धेरै कुरा टाइप गर्नुपर्ने हुन्छ, धेरै कुरा जानकारीको लागि कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो सबै काम मान्य एउटाले गर्न सक्दैन र
तर मलाई लाग्छ त्यसको लागि सहयोगी चाहिँ चाहिन्छ। सङ्घदेखि नै चल्दै आइरहेको प्रावधान हो। खास गरेर अब कामको चाप घटाउनको लागि पिएको आवश्यकता पर्छ। अब माननीय कार्यव्यस्ता हुन्छ। अब जस्तो तपाईँहरूलाई थाहै छ, प्रदेश सभामा बस्ने क्रममा 3-4 घण्टा बस्नुपर्छ। अब त्यो बेलामा कुनै जनताको काम आएपछि त्यो पिएले काम गर्छ। अब सम्पूर्ण रूपमा भन्नुपर्दाखेरि खास गरेर कामलाई चाहिँ हल्को पार्नको लागि र कार्यलाई तीव्रता गर्नको लागि सहज र सुविधाको लागि पिएको आवश्यकता पर्छ। घरमा कोही मान्छे बेरोजगार छ भनेपछि सबभन्दा पहिलो प्राथमिकता उसैलाई दिने जो माननीयजीहरूले जो बनाए, त्यसले गर्दाखेरि यो समस्या आएको हो। यो मान्छेको हेर्ने दृष्टिकोण यसबाट चाहिँ विचलित भएको, अन्यथा त्यसलाई चाहिँ राम्रो उपयोगमा गर्ने हो भने त्यसले हामीलाई इनर्जी दिने, काममा चाहिँ त्यसले इनर्जी दिने, त्यसलाई चाहिँ अलिकति यो एउटा स्रोत साधनभित्रकै एउटा कुरा हो। ले राम्रो उसमा काम गर्नुपर्छ, राम्रो चाहिँ मान्छेहरू राखेर काम गर्नुपर्छ। हिजो अरूहरूले कसरी गरेका छन् त्यसलाई पनि मैले हेर्छु र यदि त्यो सुविधा हामीले लिनै पर्ने अहिलेको परिस्थिति छ भने मैले चाहिँ नयाँ ढङ्गले चाहिँ यसलाई चाहिँ निर्णय गर्छु। पिए भनेको के हो त भन्दाखेरि कामकाज गर्न सहजको निमित्त हैन सरकारले दिएको एकजना कर्मचारी जो एउटा सुब्बा वा सोसर हुन्छ र उसले सरकारी तलब नै खान्छ। हामीले व्यक्तिगत रूपमा उसलाई पिएलाई तलब खुवाउनु पर्दैन। एकजना पिएलाई नै नराखेर यो कर्णाली प्रदेशको समग्र विकास समृद्धि गर्न सकिन्छ भन्ने कुराहरू होइन। तर पिए राखेर सबै अब यहाँको चाहिँ बजेट जति सकियो भन्ने कुराहरू पनि त्यो हुन सक्दैन। देशमा 3 तहका सरकार छन्। ती सरकार सञ्चालनका लागि यथेष्ट कर्मचारी छन् जसले मन्त्री र सांसदहरूको काममा सघाइरहेका हुन्छन्। तर कर्मचारीप्रति विश्वास नभएर हो वा कार्यकर्ता पोस्नकै लागि हो, संघीय मात्रै होइन प्रदेश स्तरका सांसददेखि मन्त्रीले सहयोगीका नाममा राज्य कोषको दोहन गर्ने सिलसिला जति सुधारको कुरा गर्ने सरकारको पालामा पनि रोकिएको छैन, जसले जनताले दुःख गरेर तिरेको करको दुरुपयोग भइरहेको छ। यसमा सुधार ल्याउने कसले? अब केही न्यूज संक्षेपमा। सत्ता साझेदार दलले सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेका छन्। सत्ता साझेदार दलको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिएको छ। कार्यदलको आज अर्थ मन्त्रालयमा बसेको बैठकले मस्यौदालाई अन्तिम रूप दिएको हो। कार्यदलमा सदस्य रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले मस्यौदा शनिबार सत्ता साझेदार दलका शीर्ष नेतालाई बुझाउने जानकारी दिए। उनका अनुसार न्यूनतम साझा कार्यक्रम शनिबार नै सार्वजनिक गर्ने तयारी छ। सुशासन, सेवा प्रवाह लगायत विषयमा केन्द्रित रहेर मस्यौदा तयार पारेको कार्यदलका सदस्यहरूले बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको आह्वानमा आज बसेको सर्वदलीय बैठकले संसद अधिवेशनको पहिलो दिन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका तय गरेको छ। बैठकले पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने कार्यतालिका पनि तय गरेको छ। बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक बस्नेछ। यस्तै प्रतिनिधि सभाका सभामुखको निर्वाचन माघ 7 गते गर्ने तयारी छ। सर्वदलीय बैठकमा माघ 7 गते सभामुख निर्वाचन गर्न प्रस्ताव गरिएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। यसबारे निर्णय भने भइसकेको छैन। मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्रले सरकार गठनको आह्वान गरेका छन्। मिश्रले पुस 28 गते दिउँसो 4 बजेसम्म संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। 107 सदस्यीय मध्य प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत छैन। नेकपा एमालेसँग 23, नेपाली कांग्रेससँग 22, जसपासँग 16, जनमतसँग 13 तथा लोसपा र माओवादी केन्द्रसँग 9 सांसद छन्। यस्तै एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी, राप्रपा र नेपाल संघीय समाजवादीका 1 सांसद छन्। 5 जना स्वतन्त्र सांसद हुन्। मध्य प्रदेशमा जसपा र जनमत पार्टीले सरकारको नेतृत्वमा दावी गर्दै आइरहेका छन्। स्थानीय तह अन्तर्गतका न्यायिक समितिका प्रमुखले नै समितिले प्रभावकारी रूपमा काम गर्न नसकेको स्वीकार गरेका छन्। नीति अनुसन्धान परिषदले आज काठमाडौँमा गरेको कार्यक्रममा सहभागी स्थानीय तहका उपप्रमुख मध्ये अधिकांशले समितिलाई प्रमुखहरूले असहयोग गरेको आरोप लगाए। समिति सफल भए आफू ओझेलमा परिन्छ भन्ने प्रमुखहरूको सोचका कारण खासै काम गर्न नसकेको उपप्रमुखहरूको भनाइ छ। कतिपय उपप्रमुखले भने समिति प्रभावकारी हुन नसक्नुमा दक्ष कर्मचारीको अभावलाई कारण भनेका छन्। उनीहरूले परिणाम देखिने गरी काम गर्न समितिमा
दरबन्दी नै तोकेर कानुन विषय पढेका कर्मचारीको व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ। कम्बोडियाको एक होटलमा आगलागीपछि हाम फालेर ज्यान गुमाएका झापाका निराकर पाण्डेको शव नेपालसम्म ल्याउन लाग्ने खर्च सरकारले बेहोर्ने भएको छ। मन्त्री परिषद बैठकले निराकरको शव ल्याउनका लागि लाग्ने खर्च सरकारले नै बेहोर्ने निर्णय गरेको जानकारी उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले आज पत्रकार सम्मेलन गरी दिएका हुन्। उनले निराकरको शव जतिसक्दो चाँडो नेपाल ल्याउन पहल गर्ने बताए। कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी होटल एन्ड क्यासिनोमा पुस 16 गते भीषण आगलागी भएपछि 10औं तलाबाट हाम फालेका निराकरको मृत्यु भएको थियो। यस्तै मन्त्री परिषद बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने निर्णय पनि गरेको छ। बैठकले गत मङ्सिरमा भएको निर्वाचनका क्रममा झडपमा परि मृत्यु भएका बाजुराका 2 जनाको परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको छ। काठमाडौँको टोखामा करोडौं मूल्यको सार्वजनिक जग्गामा व्यक्तिको मनोमानी सम्बन्धी सन्दर्भ स्मृति मल्लबाट। काठमाडौँको टोखामा 1.5 अर्ब रुपैयाँ मूल्य पर्ने सार्वजनिक जग्गा 30 वर्षदेखि व्यक्तिले भोग चलन गर्दै आएका छन्। वडा नम्बर 7 मा त निर्वाचन जनप्रतिनिधिले सार्वजनिक जग्गामा टहरा बनाएर भाडा उठाउँदै आएका छन्। संरक्षणको दायित्व पाएको नगरपालिकाले भने 35 दिने सूचना निकालेपछि पनि म्याद गुजारेर तिनै अतिक्रमणकारीको संरक्षण गरिरहेको छ। काठमाडौँ टोखा 5 धापासीको 169 आना सरकारी जग्गा व्यक्तिले अतिक्रमण गरेको 30औं वर्ष भयो। चक्रपथबाट केही भित्रको किता नम्बर 696 सँगै जोडिएको किता नम्बर 18 को 4 रोपनी 9 आना, किता नम्बर 19 को 2 रोपनी 8 आना 8 पैसा र किता नम्बर 28 को 3 रोपनी 8 आना जग्गा टोखाकै राजन बस्नेत र पुण्य भण्डारीले हडपेको 30 वर्षभन्दा बढी भएको स्थानीय बताउँछन्। अहिले भइरहेको किनबेचलाई आधार मान्ने हो भने पनि अतिक्रमित जग्गाको मूल्य 1.5 अर्ब रुपैयाँ भन्दा माथि पर्छ। पुण्य भण्डारीले 4 रोपनी 9 आना जग्गा हडपेर निजी घर बनाएका छन् भने बाँकी जग्गा कबाडी व्यवसायलाई भाडामा लगाएका छन्। उनले मासिक 1 लाख रुपैयाँ भन्दा बढी भाडा असुल्ने गरेको स्थानीयको भनाइ छ। राजन बस्नेतले पनि 5 रोपनी 8 आना जग्गा त्यसै गरी भाडामा लगाएका छन्। उनले पनि मासिक लाख रुपैयाँ भन्दा माथि भाडा असुल्छन्। उनीहरूले त्यो जग्गा आफ्नो पैतृक भएको र तिरो बुझाउन छोड्दा सार्वजनिक जनिएको दाबी गर्दै आएका छन्। तर मालपोत कार्यालय टोखाको अभिलेख हेर्दा उक्त जग्गा गणेश कुमारी बस्नेत र ठुलीकान्छी थपिनीले किर्ते गरी सरकारी ढड्डामा जनाउन खोज्दा मालपोत कार्यालयको कर्मचारीको जागिरे गएको खुलेको छ। यो प्रकरण अख्तियारमा समेत पुगी 2067 कार्तिक 8 गते विवरण सचिएर सरकारी नै भएको प्रश्न हुन्छ। यो सबै तथ्य थाहा पाउँदै पनि नगरपालिका भने रमिते बनिरहेको छ। ग्यालेक्सी टेलिभिजनले टोखाको सार्वजनिक जग्गा अतिक्रमणलाई निरन्तर फलोअप गरेपछि गत भदौ 14 गते 35 दिने सूचना निकालेको थियो। तर असोज 19 गते नै 35 दिने म्याद गुज्रिसक्दा पनि अनधिकृत संरचना हटाउन सकेको छैन। अझ आश्चर्यको विषय त टोखा 7 मा जनप्रतिनिधिले नै सरकारी जग्गा हडपेर टहरा बनाई भाडा असुलिरहेका छन्। यहाँका बहालवाला वडाध्यक्ष नरोत्तम राणाले दाहाल गौडाबाट पूर्व दक्षिणतर्फको साबिक धापासी 7 क को किता नम्बर 46 को 4 रोपनी 1 आना जग्गामा टहरा बनाएर महिनामा 1 लाख रुपैयाँसम्म भाडा उठाइरहेका छन्। उनले पनि किता नम्बर 46 को 2 रोपनी 8 आना 2 पैसा जग्गा हत्याउन 2021 सालदेखि 2056 सम्मको तिरो बुझाएका थिए। उनले जग्गा पैतृक दावी गरी रिट लिएर गए पनि अदालतले खारेज गरिदिएको कागजातबाट खुल्छ। टोखा नगरपालिकाले टहरा हटाई सार्वजनिक जग्गा संरक्षण गर्नुपर्नेमा अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै पन्छिन्छ। तर कुन अदालतमा मुद्दा छ र अदालतले रोक्न आदेश दिएको छ कि छैन भन्ने कतै खुल्दैन। सार्वजनिक जग्गा संरक्षणको दायित्वबाट पन्छिन नगरपालिकाले बहानाबाजी गरेको भन्दै स्थानीय रुष्ट छन्। हामीलाई पनि पहिला थाहा थिएन, अब व्यक्तिकै सम्पत्ति होला भन्ने थियो हैन। जब ग्यालेक्सी न्युजले निकालिसकेपछि बल्ल राज्यको सम्पत्ति रहेछ भन्ने हामीलाई पनि थाहा भयो प्रश्न हैन। त्यसो हुँदा अब यदि राज्यको सम्पत्ति हो भने राज्यले लिनु पर्यो हैन र कुनै एउटा व्यक्तिले उठाएर अब मौज मस्ती गर्न त पाइएन नि। अब यहाँ चाहिँ यस्तो मुटुको जग्गा हेर्नु, अब जनतालाई यस्तो गाह्रो छ, एउटा केही कार्यक्रम केही गर्न पाउँदैन। अब ल्यायो भने सबै हामी सार्वजनिक जग्गा आयो भने यहाँ पब्लिकलाई हुने नै हो, जनतालाई हुने हो, 3 करोड जनतालाई हुने हो। यस्तो कुरा चाहिँ तपाईँहरूले राख्नु पर्यो क्या। कुरो उठाएपछि अब सर्वोच्चदेखि नै हारेको प्रति नै रहेछ भन्ने कुरो भयो। अलिकति प्रति जग्गा खोलसोच यहाँ थियो, बाँकी उता चाहिँ उहाँहरूकै होला भन्ने थियौँ। तर अहिले आज हामी प्रश्न के भने प्रति जग्गा नै हो, यो अरूको चाहिँ रोबरमा यो भत्किनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। सार्वजनिक जग्गामा टहरा खडा गरेर अवैध ढङ्गले भोगचलन गर्दै आएकाहरू पनि नगरपालिकाले सार्वजनिक जग्गा खोजी गर्दै आए आफू बाधक नबन्ने बताउँछन्। सबै अहिले त भाडा उठाएर खाइरहेछन् व्यक्तिहरूले। तपाईँ पनि भाडामै बस्नुहुन्छ होइन? कति भाडा बुझाउनुहुन्छ तपाईँले? भाडा तिरेखेन, म चाहिँ ती बस्छु, आफैले बनाएको।
सरकारले चाह्यो भने भत्कायो भने म अहिले नै छोडिन तयार छु। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले वडाबाट लगत आइ नपुगेको बताएपछि हामीले वडाध्यक्षलाई पनि जिज्ञासा राखेका थियौँ। वडाध्यक्षले पनि अरू निकाय देखाएर पन्छिए। अलिकति केही जग्गा चाहिँ बागमती सभ्यताको नदी उकासको यी खोलाको कोरिडोरमा रहेका पसलहरू, सामुदायिक भवनहरू, यो चाहिँ हामीले पनि बागमती सभ्यतालाई चाहिँ उहाँहरूको अधिकारभित्र रहेकोले चाहिँ उहाँहरूलाई चाहिँ हामीले फलो गरिरहेका छौँ। कानुनतः सार्वजनिक सरकारी जग्गा संरक्षणको पहिलो दायित्व स्थानीय सरकारकै हो, तर टोखा नगरपालिकाका रक्षक जनप्रतिनिधि नै भक्षक भएपछि अतिक्रमणकारीको रजगज चलिरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। जनप्रतिनिधि नै संलग्न भएर सार्वजनिक जग्गा हत्याउन खोज्दा पनि नगरपालिका किन मौन छ भनेर हामीले टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङलाई सोधेका छौँ। उहाँ हाम्रो वडा से नर्तम राणाजी लगायत उहाँहरूको सन्तानहरूको जग्गा हो। उहाँहरूको चाहिँ बाउबाजेदेखि नै पहिलादेखि गरिरहेको उहाँहरूको जग्गा, त्यो स्कुल बनेको जग्गा नि उहाँहरूको स्कुललाई दिएको उहाँहरूको हो र अहिले आएर उहाँहरूले त्यो पूर्जा बनाउनु हिँड्नु भएको छ र यो चाहिँ अब आयोगमा नि उहाँले पेस गरेको छ। आयोगबाट उहाँले बनेर नियम कानुन अनुसार बनेर आयो भने आयो, आएन भने यो हामीले अब उहाँले त्यो उहाँको अधिकार प्रमाण केही गर्नु सकेन भने त्यो हामी अवश्य नै नगरपालिकाले हामी हस्तक्षेप गर्छौँ। स्थानीय सरकारको काम जनताका दुःखमा साथ दिने, विकास निर्माण गर्ने मात्र होइन, आफ्नो निकायमा स्थिति र विधि बसाल्ने पनि हो। तर काठमाडौँको टोखामा 1.5 अर्ब रुपैयाँ मूल्य पर्ने सार्वजनिक जग्गा 30 वर्षदेखि दुरुपयोग मात्रै भएको छैन, त्यसमा जनप्रतिनिधिकै संलग्नता हुँदा पनि पालिका मौन बसेको छ। यस्तो सरकारबाट स्थानीयले कसरी सुशासनको अपेक्षा गर्ने? अब केही न्युज संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले रौतहटको गौरमा 1.5 दशक अघि भएको घटनामा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेता प्रभु शाह र तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव जिम्मेवार भएको बताएको छ। आयोगले घटनामा दोषी देखिएका कार्यकर्तालाई कानुनी कारबाहीको दायरामा ल्याउन सहयोग नगरेकाले उनीहरू जिम्मेवार थिएनन् भन्न नमिल्ने बताएको छ। आयोगले जिल्ला प्रहरी कार्यालय रौतहटमा दर्ता भएको जाहेरीमा नाम उल्लेख भएका र जाँचबुझ आयोगले दोषी किटान गरेका 130 जना विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता उल्याएको छ। गौरमा 2063 चैत्र 7 मा भएको घटनामा माओवादीका 27 कार्यकर्ताको ज्यान गएको थियो भने 115 जना घाइते भएका थिए। आयोगले रौतहटका तत्कालीन प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ओझा, तत्कालीन प्रहरी उपरीक्षक रामकुमार खनाल र सशस्त्र प्रहरी नायब उपरीक्षक धर्मानन्द सापकोटालाई सेवामा बहाल रहेको भए विभागीय कारबाही गर्न र अवकाश पाएको भए राज्यका तर्फबाट कुनै पनि अवसर नदिन सिफारिस गरेको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत आज सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरेर शुद्ध वस्त्र पहिरेर स्वस्थानी व्रत प्रारम्भ गरिन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरेर व्रत आरम्भ गरिएको हो। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। आजैदेखि साखु स्थित शाली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लागेको छ। विश्व तापमान वृद्धि नियन्त्रण नभए आउने 80 वर्षमा विश्वका 2/3 भन्दा बढी हिमनदीहरू लोप हुने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। मौसमविदको एक समूहले हालै प्रकाशन गरेको एक नयाँ अध्ययनका अनुसार जलवायु परिवर्तनका कारण यो शताब्दीको अन्त्यसम्ममा 83% हिमनदी अस्तित्वमा नरहने खतरा देखिएको छ। यद्यपि पृथ्वीको तापक्रम वृद्धि 0.1 डिग्रीमा सीमित गर्न सक्ने हो भने यो खतरा टर्न सक्ने वैज्ञानिकहरूको दाबी छ। अहिले तापवृद्धि दर 1.5 डिग्री सेल्सियस भन्दा माथि छ। प्राय साना तर प्रख्यात हिमनदीहरू लोप हुँदै गएको वैज्ञानिकहरूको भनाइ छ। सबैभन्दा खराब स्थितिमा विश्वका 83% हिमनदी सन् 2100 सम्ममा लोप हुने चेतावनी दिएको छ। ग्रिनल्यान्ड र अन्टार्कटिका बाहेकका भूमिमा आधारित विश्वका 2,15,000 हिमनदीमाथि गहन ढङ्गले गरिएको अध्ययनले ती हिमनदी लोप हुने स्थितिमा पुगेको देखाएको हो। हिमनदी पग्लिएसँगै समुद्रको सतहमा पनि वृद्धि हुनेछ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी विवादबारे धेरैको चासो छ। नागरिकता विवादमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि लामिछानेको पद तत्कालका लागि जोगिएको छ। थप सोने कार्यालयबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी रिटमा सर्वोच्च अदालतले आज अन्तरिम आदेश दिन अस्वीकार गर्यो। संवैधानिक इजलासले रिटलाई अग्राधिकार दिँदै माघ 11 गते पूर्ण सुनवाईको लागि पेश गर्न आदेश दियो। सर्वोच्चले लामिछानेको उम्मेदवारीबारे निर्वाचन आयोगले गरेको निर्णयको सक्कल, उनले अध्यागमन विभागमा पेश गरेको कागजात र त्यसमा भएको कारबाही 7 दिनभित्र झिकाउन पनि आदेश दिएको छ। चितवन 2बाट निर्वाचित लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया अघि नबढाएको भन्दै अधिवक्ता रविराज बसौला र युवराज पौडेलले छुट्टा-छुट्टै रिट दर्ता गराएका थिए। रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेको पद कायमै रहेको छ। यसरी उठाइएका प्रश्नहरूको छिटो छरितो रूपमा निवेदन उप पूर्ण सुनवाई गर्न निरूपण गर्न मनासिब हुने देखियो। अहिले सुविधा सन्तुलनको दृष्टिले हेर्दा अन्तरिम आदेश जारी गर्नु मनासिब देखिएन। प्रस्तुत विवादको सुनवाईलाई अग्राधिकार प्रदान गरी छिटो छरितो रूपमा सम्पन्न गर्नु आवश्यक देखिएको हुँदा पूर्ण सुनवाईका लागि 2079 साल माघ 11 गते बुधबार पेश गर्नु। प्रस्तुत रिट निवेदन सम्बन्धी विषयमा मिति 2079 10-11 गतेसम्म लिखित जवाब बस नोट पेश गर्न रिट निवेदक तथा प्रत्यर्थी दुवै पक्षलाई जानकारी दिनु। प्रत्यर्थी मध्येका रवि लामिछानेको उम्मेदवारीको सम्बन्धमा निर्वाचन आयोगबाट मिति 79/8/13 मा भएको निर्णय सम्बन्धी सक्कल निर्णय र कागजात 7 दिनभित्र झिकाई मिसिल सामेल राख्नु। सम्बन्धी कागजात गृह मन्त्रालय वा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय समेत जहाँ छ सो निकायबाट 7 दिनभित्र झिकाउनु। श्री रवि लामिछानेको सम्बन्धमा जिम्मेवारीपूर्वक छानबिन तथा अनुसन्धान गर्नु भनी गृह मन्त्रालयको चनम 224 मिति 79/8/12 मा जिल्ला प्रशासन कार्यालयमा पठाएको र सो कार्यालयको चनम 175 को पत्रबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको भनी प्रत्यर्थी जिल्ला प्रशासन कार्यालयको लिखित जवाफमा उल्लेख भए बमोजिमको कारबाही फाइल सम्बन्धित प्रहरी कार्यालयबाट 7 दिनभित्र झिकाउनु। प्रस्तुत रिट निवेदन उपरको सुनवाई रिट निवेदक वा प्रत्यर्थी कुनै पक्षको अनुरोधमा पनि स्थगित नहुने बेहोराको जनाउ दिई अरू नियमअनुसार गर्नु। गत पुस 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो अर्ध ठोस सुन बरामद भयो। एक सुडानी नागरिकले सुन भित्राएका थिए। यस विषयमा भन्सार कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। कहाँबाट र कसका लागि त्यो सुन ल्याइएको हो भन्ने खुल्न सकेको छैन। यसअघिका घटनामा पनि सुन तस्करी र त्यसको जालोको जरोसम्म प्रहरी अनुसन्धान पुगेकै छैन, जसका कारण नेपाललाई ट्रान्जिट बनाउन र भन्सार छलेर सुन भित्र्याउन तस्करहरूले प्रश्रय पाइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचका क्रममा पुस 9 गते एक व्यक्तिको अस्वाभाविक हाउभाउ देखियो। 15 दिनको भिजिट भिसामा पहिलो पटक नेपाल आएका 27 वर्षीय सुडानी नागरिक मोहम्मद अहमद डाफल्ला साराफिल्डिन भन्सार जाँचको वाकथ्रु मेसिनमा जाँच गर्न अन्कनाए। फ्लाइ दुबईबाट काठमाडौँ आइपुगेका मोहम्मदले शङ्कास्पद गतिविधि देखाएपछि भन्सारका कर्मचारी र विमानस्थल सुरक्षा प्रहरीको टोलीले नियन्त्रणमा लिएर एक्सरे गर्यो अनि खुल्यो मोहम्मदले सुनलाई अर्धठोस बनाएर अवैध तरिकाले नेपाल भित्राएको रहस्य। उनले पाइटको फल्स बटम र ज्याकेटमा लुकाएर सुन ल्याएका थिए। 1900 ग्रामका 10 वटा प्याकेटलाई बेल्ट र ज्याकेटमा अड्काइएको थियो। प्रहरीका अनुसार मोहम्मदलाई लिन अर्का सुडानी नागरिक विमानस्थल पुगेका थिए। केही दिन अघि भिजिट भिसामै नेपाल आएका ती सुडानी नागरिक पनि पक्राउ परे। उनीहरू अहिले प्रहरी वृत्त गौशालाको हिरासतमा छन्। भन्सार कार्यालयले 10 वटा प्याकेट मध्ये एउटा प्याकेट स्याम्पलका रूपमा नेपाल राष्ट्र बैंकमा परीक्षणका लागि पठाएको थियो। राष्ट्र बैंकले बिहीबार तयार पारेको रिपोर्ट अनुसार शुद्ध सुन 1695.4 ग्राम रहेको छ। सुनलाई अर्धठोस बनाउन प्रयोग गरिएको रसायनका कारण केही तौल घटेको हो। बरामद भइसके पछाडि सुन हाल परीक्षण गर्नको लागि राष्ट्र बैंकमा गएर परीक्षण पनि भएर आइसकेको अवस्था छ र परीक्षणबाट झन्डै लगभग 79% जस्तो शुद्ध सुन देखियो। त्यो 24 क्यारेटकै हो भन्ने खालको कुरो यो हामीले चाहिँ सानो पोर्सन पठाएको थियौँ सुनको शुद्धता जाँच गर्नको लागि। राष्ट्र बैंकबाट त्यो खालको रिपोर्ट पनि आइसकेको छ। मोहम्मदले नेपालसम्म सुन ल्याउनका लागि सुडानी रकम 3 लाख दिने प्रलोभनमा पारेको बयान दिएका छन्, तर उनले सुन कसको हो भन्ने खुलाएका छैनन्। CIB का सहप्रवक्ता सञ्जय सिंह थापाका अनुसार
सुन कहाँको हो र कहाँ लैजान लागि हो भन्ने बारे अनुसन्धान भइरहेको छ। विमानस्थल भन्सार कार्यालयका अनुसार यो सुन भन्सार जाँचका क्रममा बरामद भएका मध्ये इतिहासकै ठूलो परिमाण हो। यसअघि विमानस्थलको गोल्डन गेटबाट पार गराउँदै गरेको अवस्थामा 2073 पुस 20 गते 33 किलो सुन बरामद भएको भनिए पनि त्यो प्रहरीकै मिलेमतोमा गायब पारिएको थियो। 3 वर्षकै अवधिमा अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशका विभिन्न ठाउँहरूबाट अवैध रूपमा ल्याइएको 185 किलो सुन प्रहरीले बरामद गरेको छ भने अवैध रूपले सुन भित्र्याउने र कारोबार गर्ने 263 नेपाली र विदेशी नागरिक पक्राउ परेका छन्। दुबई, थाइल्यान्ड, मलेसिया, कतार लगायत देशबाट सुन अवैध रूपले भित्र्याइँदै आएको छ। नयाँ शैलीबाट सुन भित्र्याउने तस्करले खुला सीमाको फाइदा उठाउँदै नेपाललाई ट्रान्जिटको रूपमा छनौट गरेको प्रहरी अनुसन्धानले देखाएको छ। तर भरिया बनेकाहरूले कसका लागि काम गरिरहेका हुन्छन् भन्ने बारे प्रहरीका लागि खोजीको विषयसम्म बन्दैन। अपराधसँग जोडेको छ भने जस्तो मैले टेररिजमसँग जोडेको छ, नार्कोटिकसँग जोडेको छ भने हामी डेफमै नै हेर्छौँ। नत्र भने चाहिँ आइसकेपछि के फेला पर्यो भनेपछि सुन कति तोला, यति तोला, ल फेरि त्यो रेभेन्यूसँग सम्बन्ध छ होइन, राजस्वसँग सम्बन्ध, ट्याक्समा बुझाइदिने हो, भन्सारमा बुझाइदिने हो, भन्सारमा बुझाइदिन्छ प्रहरीले। त्यही कारणले चाहिँ त्यो देखिएको। तर यसको डेप्थ हेर्ने चाहिँ नि म्यान्डेट इन कानुन अन्तर्गत प्रहरीले दियो भने हामी डेप्थमा नै पुग्न सक्छौँ। चालु आर्थिक वर्षको पुस 22 सम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचका क्रममा 60 किलो सुन भन्सार कार्यालयका कर्मचारीले मात्रै बरामद गरेका छन् भने विमानस्थल सुरक्षा प्रहरीको टोलीले 7 किलो सुन बरामद गरेको छ। अवैध सुन सुरक्षा जाँचबाट उम्काउन भन्सार कर्मचारी र प्रहरीको मिलेमतो हुने गरेको विषय पनि बेला बेला चर्चामा आउँछ। तस्करीको र्याकेट चलाउनेमा राजधानीकै थुप्रै नाम चलेका सुन व्यापारी नै सक्रिय रहेको अनुमान छ। तर पक्राउ परेका भरियामाथि गहिराईमा पुगेर अनुसन्धान गर्न नसक्दा ओसार पसार नियन्त्रणमा आउन सकेको छैन। क्यामेरामा सुशील बास्कोटाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। केही वर्ष यता नेपाल आयल निगमले मूल्य घटबढलाई व्यवस्थित गर्न स्वचालित मूल्य प्रणाली अवलम्बन गरेको छ। तर स्वचालित मूल्य प्रणाली निगमका अधिकारीको मनमर्जी चल्ने गरेको छ। मूल्य बढ्दा 24 घण्टाभित्र बढाउने निगमले मूल्य घट्दा भने घटाउने गरेको छैन। इन्डियन आयल कर्पोरेसन आइओसीले धेरै पटक मूल्य घटेको सूची पठाइरहँदा पनि निगमले समायोजन गर्न मानेन। निगम घाटामा रहेको भन्दै मूल्य घटाउन निगम पन्छिरहेको छ। उपभोक्ताले सर्वत्र असन्तुष्टि जनाएपछि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालले निगमलाई तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन नै दिनु पर्यो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहेको छ। त्यस अनुसार आइओसीले पनि मूल्य घटेको सूची पठाइरहेको छ। स्वचालित मूल्य प्रणाली अनुसार निगमले पनि मूल्य घटाउनु पर्ने हो। तर निगमले ऋण र बकौता तिर्न बाँकी रहेको जनाउँदै मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घट्दा पनि निगमले व्यवस्था गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति सचिव तोयम रायलाई इन्धनको मूल्य घटाएर जनतालाई राहत दिन निर्देशन दिएका हुन्। तर बिहिबार नै रायको सरुवा गरियो। प्रवक्ता विनितमणि उपाध्याय सचिवको सरुवा भएकोले नयाँ सचिव आउनसाथ नेपाल आयल निगम समितिको बैठक बसेर मूल्य घटाउने विषयमा निर्णय लिने बताउँछन्। प्रधानमन्त्रीज्यूको जुन निर्देशन आएको भनेको हो, हिजो एउटा त्यो निर्देशन आएको छ। अब यो निगमको यो पेट्रोलियम पदार्थको मूल्य समायोजन सम्बन्धी कुरो निगम सञ्चालक समितिमा लगेर त्यहाँ छलफल गरेर अनि त्यहाँबाट जुन निर्णय हुन्छ त्यो निर्णय भएपछि लागू गर्ने विषयवस्तु रह्यो होइन। हिजो मात्र के हो भने हाम्रो वाणिज्य तथा आपूर्ति सचिव अहिले सरुवा हुनुभयो, अन्ततिर अन्य मन्त्रालयमा सरुवा हुनुभयो, अन्य ठाउँबाट नयाँ सचिवज्यू आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले ठ्याक्कै हिजो आज चाहिँ त्यो बस्न सकेको अवस्था छैन। अब त्यो भएको कारणले गर्दाखेरि अब निगम सञ्चालक समितिले निर्णय गरिसकेपछि प्रधानमन्त्रीज्यूकोबाट जुन एउटा निर्देशन छ त्यो निर्देशन कार्यान्वयनमा आउँछ। निगमले चरको मूल्यमै पेट्रोलियम पदार्थ बिक्री गर्दा पुस 1 देखि 15 सम्ममा नै 1 अर्ब 32 करोड 89 लाख रुपियाँ नाफा कमाएको छ। पुस 16 देखि 30 सम्ममा थप 79 करोड 12 लाख रुपियाँ नाफा हुने अनुमान छ। तर निगमले घाटा बेहोरिरहेको बताउँदै उपभोक्ताको ढाड सेकिरहेको छ। निगमले अहिले पेट्रोलमा 15, डिजेलमा 7 र मट्टीतेलमा 44 रुपियाँ नाफा लिइरहेको छ। निगमलाई आन्तरिक हवाई इन्धनमा पनि प्रति लिटर 48 रुपियाँ नाफा छ। नाफा असुल्दै घाटा भएको भ्रम छर्ने निगमको प्रवृत्तिप्रति उपभोक्ताले आपत्ति जनाउँदै आएका छन्। हामी कहाँ पेट्रोलियम पदार्थको मूल्य यस्तो भयो कि
अन्तर्राष्ट्रिय बजारमा बढ्दैछ अथवा बढ्न खोज्यो भने यहाँ विभिन्न हिसाबले रुवाबासी गर्ने, अब मिडियाबाजी गर्ने, ल हामी ल्याउन सक्दैनौँ, अब बर्बाद हुन्छ भनेर तुरुन्तै रातारात बढाइहाल्ने, घटाउनु पर्दै गर्दा चाहिँ विभिन्न किसिमका बाहनाबाजी गर्ने जुन परिपाटी छ, विशेष गरी यसमा नेपाल आयल निगम भन्दा पनि नेपाल आयल निगमको सञ्चालक समिति, नेपाल आयल निगम सञ्चालक समितिको अध्यक्ष स्वयं उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव रहनुहुन्छ। उहाँले नै उपभोक्ता हित कार्यान्वयन गर्ने, बजार अनुगमन गर्ने, नियमन गर्ने, उपभोक्ता हितका विषयमा एडभोकेसी गर्ने, विभिन्न मातहत निकायलाई खबरदारी गर्ने मन्त्रालयको सचिव अध्यक्ष रहेको निकायमा यति लामो समयसम्म मूल्य नघट्नु भनेको नागरिकप्रतिको बेइमानी हो। प्रधानमन्त्री दाहालले मूल्य घटाउन सचिव रायलाई निर्देशन दिएको केही बेरपछि बसेको मन्त्री परिषद बैठकले नै उनको सरुवा गरेको थियो। रायले निगमको सञ्चालक समितिको बैठक बिहीबार नै बोलाएका थिए। आपूर्ति सचिव नै समितिको अध्यक्ष हुने व्यवस्था भएकोले समितिको बैठक बस्नु अघि नै रायको सरुवा भएपछि निगम सञ्चालक समिति बैठक स्थगित भएको छ। मन्त्री परिषद बैठकले रायको ठाउँमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव मधुकुमार मरासनीलाई आपूर्ति मन्त्रालयमा सरुवा गरेको छ। आपूर्ति मन्त्रालयमा सरुवा भइसके पनि मरासनीले कार्यभार सम्हालिसकेका छैनन्। क्यामेरामा साधुराम लाम्छानेका साथमा गोविन्द कुँवरको रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगका लागि बाँकी 3 क्लबमा पनि अखिल नेपाल फुटबल सङ्घ एन्फामा दर्ता भएका छन्। लिगका लागि 11वटा क्लब बुधबार नै दर्ता भएका थिए। एन्फाका अनुसार 14वटै क्लबले लिगको तयारीका लागि पहिलो किस्ता बापत 15 लाख रुपैयाँ लिएका छन्। एन्फाले लिगको तयारीका लागि प्रत्येक क्लबलाई 32,50,000 रुपैयाँ दिनेछ। यो रकम यसअघिको संस्करणको भन्दा 10 लाख रुपैयाँले बढी हो। लिग फागुन 19 देखि सुरु हुनेछ। खेल तालिका माघ 2 गते सार्वजनिक गर्ने तयारी छ। 20 वर्ष मुनिको राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षणबाट 11 खेलाडी बाहिरिएका छन्। प्रारम्भिक चरणमा रहेका 41 खेलाडीबाट 11 जना बाहिरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। मुख्य प्रशिक्षक एम गुरुङले प्रारम्भिक चरणमा 41 खेलाडी छनौट गरेका थिए। बङ्गलादेशको ढाकामा आयोजना हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले तयारी गरिरहेको छ। च्याम्पियनसिप माघ 20 देखि 26 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा बङ्गलादेश, नेपाल, भारत र भुटानले प्रतिस्पर्धा गर्नेछन्। जनकपुर रोयल्स र लुम्बिनी अल स्टार्सले नेपाल टी20 लिगको पहिलो क्वालिफायर खेल्ने भएका छन्। त्रिवी मैदानमा जनकपुरले आज लुम्बिनी अल स्टार्सलाई 23 रनले पराजित गर्यो। जनकपुरले दिएको 160 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 17 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। उसका लागि अनिल शाहले 35 र लाहिरू मिलान्थाले 32 रन बनाए। कप्तान ट्रेभोन ग्रिफिथले 3 विकेट लिए। पहिले ब्याटिङ गरेको जनकपुरले ट्रेभोनको विस्फोटक ब्याटिङमा निर्धारित ओभरमा 6 विकेट गुमाएर 159 रन बनाएको थियो। 11 बल खेलेका ग्रिफिथले 5 छक्का र 3 चौकाको मद्दतमा 47 रन बनाउन सके। सरफुद्दिन अशरफले 34 रन जोडे। सागर ढकाल र कुशल भुर्तेलले 2-2 विकेट लिए। जितपछि जनकपुरको 10 खेलबाट 14 अङ्क भएको छ। हारका बावजुद लुम्बिनी 16 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। फाइनल प्रवेशका लागि यी दुई टोलीले आइतबार पुनः प्रतिस्पर्धा गर्नेछन्। लिगमा फार वेस्ट युनाइटेडले 7औं हार बेहोरेको छ। त्रिवी मैदानमा फार वेस्ट आज विराटनगर सुपर किङ्ससँग 3 रनले पराजित भयो। टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 147 रन जोडेको थियो। खराब सुरुवात गरेको विराटनगरका लागि हुसैन तलातले 29 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 50 रन जोडे। रोहित पौडेलले 21 र अर्जुन साउद 22 रनमा पेभेलियन फर्किए। विवेक यादव 35 रनमा अभिजित रहे। उइमर अलीले 2 विकेट लिए। 148 रनको लक्ष्य पछ्याएको फार वेस्टले निर्धारित ओभरमा 9 विकेट गुमाएर 144 रन मात्रै बनाउन सक्यो। हस्मतुल्लाह साहिदीले 58 रनको पारी खेले। उमेरले 23 रन जोडे। राजले 3 र सुरे तामाङले 2 विकेट लिए। जितपछि विराटनगरको प्लेअफ पुग्ने सम्भावना जीवितै छ। फार वेस्ट पनि प्लेअफ दौडबाट बाहिरिएको छ। खेलकुदमा अनुशासन र नियम महत्त्वपूर्ण मानिन्छ, तर जारी नेपाल टी20 लिग नियम र अनुशासन तोडिएको भनेर विवादमा तानियो। लिग देशभित्र मात्र विवादास्पद बनेन, अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको विषय बनेको छ। फिक्सिङको विषय बाहिरिएपछि यसबारे अलग अलग 3 निकायले छानबिन थालेका छन्। खेलका दौरान उत्पन्न विवादलाई लिएर नियामक र प्रहरीदेखि अन्तर्राष्ट्रिय निकायले छानबिनमा हात हालेको नेपालको लागि यो पहिलो घटना हो। जारी लिगमा म्याच फिक्सिङ र स्पट फिक्सिङको विषय खेलाडीबाट बाहिरियो। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका खेलाडीलाई
फिक्सिङको प्रस्ताव आएको सार्वजनिक रूपमै बताए भने कमेन्टेटर सचिन तिमिल सिन्हा फिक्सिङका आधार सार्वजनिक गर्दै लिगबाट अलग भए। म्याच फिक्सिङ खेलकुदमा अक्षम्य अपराध मानिन्छ। त्यही कारण यो विषय सरकारका साथै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को पनि चासोको विषय बन्न पुग्यो। आइसिसीले आफ्ना 2 अधिकारीलाई नेपाल खटाएर यस विषयमा बुझ्न लगाइसकेको छ। आइसिसी को एन्टी करप्सन युनिटका सदस्यले राष्ट्रिय खेलकुद परिषद राखेफ र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी तथा संघको घेरामा रहेका खेलाडी र क्लबका पदाधिकारीसँग छलफल गरे। उनीहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अधिकारीलाई पनि भेट गरे। नियामक राखेफले 5 सदस्यीय समिति गठन गरेर छानबिन थालेको छ। सिआइबीले गृह मन्त्रालयको निर्देशनमा अनुसन्धान अगाडि बढाएको छ। गृह मन्त्रालयबाट प्राप्त निर्देशन पश्चात त हामी झन् बढी संवेदनशील र गम्भीर भएर यो विषयलाई हामी चाहिँ एउटा अनुसन्धान टिम समिति नै बनाएर हामीले यसलाई अनुसन्धान गरेका छौँ। एन्टी करप्सन युनिटका अफिसरहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। रिपोर्टको आधारमा नेपाल आएर फेरि उनीहरूले पनि छानबिन गरेर गएको अवस्था छ र प्रत्येक म्याचका प्रत्येक इन्टरभलका रेकर्डेड म्याचहरू रेकर्डिङहरूलाई र प्रत्येक स्टेपलाई स्लो मोसनदेखि लिएर सयमा हेर्छौँ भन्ने कुरा उहाँले बताउनु भएको थियो। ती कुराहरूले हामीलाई र उहाँहरूको फाइन्डिङ चाहिँ हामीलाई चाहिँ कोलाबरेट गर्छौँ, यहाँलाई के सेयर गर्छु भनेर भन्नुभएको छ। त्यसले पनि हामीलाई के कुरा सपोर्ट गर्छ र उहाँहरूले यो कुराहरू चाहिँ गलत थियो है भनेका कुराहरूलाई नोइङली गरेका डेलिबरेटली गरिएका कुराहरू थिए भन्ने कुरालाई कोलाबरेट गर्ने खालको सहयोग पुर्याउने खालका अन्य प्रमाणहरू पनि हामीले सङ्कलन गर्ने प्रयासमा छौँ पनि। घरेलु प्रतियोगिता नियामक र प्रहरीदेखि अन्तर्राष्ट्रिय निकायको छानबिनको विषय बनेको यो पहिलो पटक हो। आइसिसीका सदस्य फर्किए पनि बिसिआईले शङ्काको घेरामा रहेका खेलाडी र अरू खेलकर्मीलाई निगरानीमा राखेको छ। क्यानका पदाधिकारीसँग सम्बद्ध र जोडिएका र अहिलेसम्म चर्चामा आएका खेलाडीहरूसँग र यस अनुसन्धानलाई सहयोग पुग्न सक्ने सम्बद्ध सबै पक्षहरूसँग हामीले बुझ्ने कामहरू, प्रमाण सङ्कलन गर्ने कामहरू गरेका छौँ, जसमा परिस्थितिजन्य प्रमाणहरू एकातिर रहन्छन् भन्ने कन्क्लुसिभ एभिडेन्सहरू पनि हामी कलेक्ट गर्ने र त्यसलाई लिङ्कअप गर्ने र यदि यो कसैको पनि यो कुनै पनि म्याचमा त्यो किसिमका गतिविधिमा आउन सक्ने रहेछ भने त्यसलाई कानुनको दायरा ल्याउने कुरामा हामी कटिबद्ध छौँ। क्यानले पहिलोपटक आफैले फ्रेन्चाइज लिग गर्नु आफैमा राम्रो हो, तर उसले आयोजनाको अधिकार भारतीय कम्पनीलाई दिएर विवादको बिउ रोप्यो। आयोजक कम्पनीका गतिविधिलाई नै अहिले क्यानले निको मानेको छैन। कतिपय खेलाडीले पारिश्रमिक नपाएको कारण देखाएर खेल खेल्न नमान्नुले लिग थप विवादित बन्न पुग्यो। ती खेलाडीलाई क्यानले अझै पारिश्रमिक दिलाउन सकेको छैन। विदेशी खेलाडीलाई श्रम स्वीकृति बिनै खेलाउने काम भयो। आयोजक 7-3 स्पोर्ट्सका सञ्चालक 5 दिनदेखि नेपालमा छैनन्। सन् 2014मा T20 विश्वकप खेलेर तथा एक दिवसीय राष्ट्रको मान्यता पाएर देशको छवि उच्च बनाएको नेपाल क्रिकेट अहिले जारी लिगले विवादित बन्न पुगेको छ। फिक्सिङ प्रमाणित भए नेपाली क्रिकेटको छवि धमेलिनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। केन्द्रदेखि प्रदेशसम्मै सचिवालय र स्वकीयका नाममा आसेपासे नियुक्त गरेर राज्य कोषको चरम दोहन। सांसदका सहयोगीलाई मात्रै वार्षिक 45 करोड तलब, मन्त्रालयमा उस्तै विकृति। उपप्रधान तथा गृहमन्त्री लामिछानेको नागरिकता विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। मन्त्री र सांसद पद तत्काललाई जोगियो। काठमाडौँको टोखामा 1.5 अर्ब मूल्य पर्ने सार्वजनिक जग्गामा पहुँचवालाको रजगज। जनप्रतिनिधिले नै अतिक्रमण गर्दा नगरपालिका रमिते। पृथ्वीको तापक्रम वृद्धिका कारण सन् 2100 सम्ममा विश्वका 83% हिमनदी लोप हुने वैज्ञानिकहरूको चेतावनी। तापक्रम नियन्त्रणका उपाय पहिल्याउन दबाव। र पहिलो पटक आयोजित T20 लिग त्रिपक्षीय छानबिनको घेरामा खेलाडी र खेलकर्मी उच्च निगरानीमा। पारिश्रमिक विवाद अझै सल्टिएन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.